नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले आफ्नो पार्टीले एमसीसीको विपक्षमा मत हाल्ने स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कारमा एमसीसीलाई लिएर आफ्नो पार्टीले दोहोरो चरित्र नदेखाउने पनि बताउनुभयो। नेता गुरुङले पार्टीले सरकारबाट बाहिरिने पनि निर्णय गरिसकेकोले अब कुन दिन बाहिरिने भन्ने मात्र रहेको पनि बताउनुभयो। उहाँले एमसीसी कसैलाई पनि बलिको बोको बनाउने विषय नभएको जिकिर गर्नुभयो। एमसीसीको बारेमा विगतकालदेखि नै आफूहरूले विरोध जनाएको उहाँको भनाइ छ। उहाँले आर्थिक सहायता सम्झौता सरकारले टुङ्गो लगाउने भएकोले एमसीसीलाई आर्थिक सहायता सम्झौताको रूपमा परिमार्जन गर्ने र संशोधन गर्न सकिने हो भने यसलाई अङ्गीकार गर्न सकिने पनि उल्लेख गर्नुभयो। यस्तो जो एजेन्डा छ, यो एजेन्डा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार भनौँ भने त्यो अनुसार पनि मेल खाँदैन, होइन। आर्थिक चाहिँ शीर्षकमा गरेको एग्रिमेन्ट चाहिँ पार्लियामेन्टमा जाने सिस्टम त छैन चाहिँ, होइन। अन्तर्राष्ट्रिय कानुन अनुसार भनौँ भने त्यो पनि मेल खाँदैन चाहिँ, त्यो अलिक फरक खालको चाहिँ भएको हुनाले यस्तो प्रकारको एजेन्डाहरू टेबल गर्नका लागि चाहिँ दलहरूको बिचमा मोटामोटी अन्डरस्ट्यान्डिङ गरेर मात्रै टेबल गर्न उपयुक्त हुन्छ भनेर भनेका थियौँ, होइन। त्यो प्रकारको नेकपा माओवादी केन्द्र त्यस प्रकारको चाहिँ तपाईँको चाहिँ भित्र र बाहिर भन्ने ढङ्गले चाहिँ तपाईँको दोहोरो चरित्र हुन सक्दैन। राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा तपाईँको स्वाधीनताको रक्षाको निम्ति एकै ठाउँमा उभिन्छ, एउटै धारणा छ। एमसिसी सम्झौता राष्ट्रिय हित प्रतिकूलको चाहिँ सम्झौता हो, त्यस कारणले गर्दाखेरि यसको विरोध गर्नुपर्छ भन्ने कुरामा एकै ठाउँमा छ, होइन। भलै कार्यान्वयन गर्ने क्रममा अथवा त्यसलाई अवलम्बन गर्ने क्रममा कसरी कार्यान्वयन गर्ने, कसरी प्रक्रिया अगाडि बढाउने भन्ने क्रममा होला, थोरै जिगजागहरू भयो होला, थोरै दायाँ बायाँ भयो होला, भाषा शैली प्रस्तुतिहरूमा व्यक्ति विशेष थोरै थोरै फरफरकहरू हुन सक्ला, त्यो अलग विषय हो। तर मूल स्पिरिटमा चाहिँ तपाईँको विगतकालमा नेकपा नेकपा छँदाखेरिको बेलादेखि जलनाथ कमरेडको नेतृत्वको कार्यदलले पेस गरेको रिपोर्टदेखि चाहिँ अहिलेसम्म त्यही म्यान्डेट छ। त्यो म्यान्डेट मात्रै होइन, अस्ति आठौँ महाधिवेशन बसेर चाहिँ हामीले त्यसलाई सर्वसम्मत रूपले चाहिँ एकै मतले चाहिँ त्यो पारित गरेर राखेका छौँ। त्यसैले हाम्रो त्यो म्यान्डेटभन्दा दायाँ बायाँ हुनेवाला छैन। धन्यवाद। अब त्यही त मैले अघि नै भनिहालेँ, माओवादी सरकारमा नरहने कुरा त अघि नै भनिसकेँ मैले, चाहिँ निर्णय भइसक्यो भनेर भने कतिखेर कुन दिन घोषणा गर्ने हो भन्ने कुरा मात्रै बाँकी हो। नेपाली काङ्ग्रेसका नेता सञ्जय कुमार गौतमले प्रचण्ड र माधव नेपालका पार्टीले अब सरकारमा बस्ने नैतिक अधिकार गुमाइसकेको बताउनुभयो। उहाँले अमेरिकालाई नेपालमा आउन एमसिसी नचाहिने पनि टिप्पणी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता मेटमणी चौधरीले एमसिसी पास वा फेल जे भए पनि आफ्नो पार्टी सरकारबाट नबाहिरिने बताउनुभयो। यो एमसिसी राष्ट्रघाती छ भने राष्ट्रघाती सम्झौतामा नेपाली काङ्ग्रेसले भूमिका गर्छ, नेपाली काङ्ग्रेस अगाडि बढ्छ। यो एमसिसीलाई राष्ट्रघाती हो भन्ने आदरणीय नेताहरू जो ड्यासमा बसेर गर्नुहुन्छ र संसदमा द्वैत चरित्र प्रदर्शन गर्नुहुन्छ, एकातिर सरकारमा पनि हुनुहुन्छ, एकातिर फर झन्डा लाएर क्याबिनेटको आनन्द पनि लिइरहनु पर्छ, सरकारको उपयोग पनि गरिरहनु पर्छ, अर्कोतिर सडकमा जिन्दाबाद र मुर्दाबाद पनि गर्दै हुनुहुन्छ र आफ्ना कार्यकर्तालाई आफ्ना भातृसदलाई त्यसमा उतारी पनि हुन्छ। उहाँहरूले यो विषयमा सोच्ने कुरा के हो भने यो भूमिका उहाँले के राम्रो गरिरहनु भएको छ। यदि यो राष्ट्रघाती हो भने त उहाँका नेताहरू सबभन्दा पहिले राष्ट्रघाती हुने त, माधव नेपालदेखि झलनाथ कलामदेखि बाबुराम भट्टाईदेखि के भन्छ चाहिँ नि प्रचण्डदेखि केपी ओलीजीसम्म राष्ट्रघाती हुने भयो नि त। यो अहिले हिजो जुन हामीले प्रस्ताव गऱ्यौँ हिजो, जसका पक्षमा हिजो यत्रो देशमा बहुमण्डल मचिएको छ, आज देश पुरा ध्रुवीकृत भएको छ, हामीलाई पनि चिन्ता छ। आम जनताका बिचमा एमसिसीलाई जसरी हामीले लिएर गयौँ, यहाँका पोलिटिकल पार्टीले लिएर गए, त्यो कुराले कस्तो खालले परिस्थिति सिर्जना भएको छ, आज हाम्रो समाज विभक्त भएको छ, आम जनताहरूमा एकदम मत विभाजन भएको छ, यसले लामो दुनियाँमा नेपाललाई कस्तो हालतमा लैजान्छ हामी पनि चिन्ता गरेका छौँ। तर यो किसिमले कमसेकम पोलिटिकल पार्टिजहरूले, राजनीतिक दलहरूले, एक नेकपा एमआलएसको राजनीतिक दलले स्पष्ट बोल्नु पर्थ्यो। अब जुन बेला हामीले गठबन्धन बनाउँदै थियौँ, हामीले एमसिसीको विषयमा हाम्रो गठबन्धनभित्रका मिनिमम प्रोग्राम अथवा पोलिसीभित्र परेको थिएन। त्यसैले एमसिसी भन्ने चिज सहायक चिज हो, गठबन्धनलाई टुटाउने या टिकाउने, बचाउने, जोगाउने विषयमा यो एमसिसी प्रोजेक्टले खास ठुलो भूमिका निर्वाह गर्न सक्दैन। हामीले गठबन्धन बनाएर राख्दाखेरि एउटा डिफ्रेन्ट पोजिसन थियो नेपालमा। यदि हामीले गठबन्धन बनाउन नसकेको भए या यो पोजिसनमा नपुगेको पुग्न नसकेको भए सम्भवतः मुलुकको प्रणाली रहने थिएन। संवैधानिक सर्वोच्च तहको जुन काम कुरा छ, कानुनी राज्यको कुरा छ, त्यो कुनै पनि चिज रहने थिएन। मुलुक एउटा ठुलो अराजकताको दिशामा फसिसक्ने थियो। त्यो कारणले त्यो उद्देश्य प्राप्तिको लागि
या मुलुकको संवैधानिक सर्वोच्च त कानुनी राज्य या प्रणालीलाई स्थापित गर्नको लागि हामीले गठबन्धन बनाएका छौँ. त्यो कारणले एमसिसी एउटा प्रोजेक्टको कारणले अथवा एमसिसी पास हुने फेल हुने कारणले गठबन्धन टुट्ने कुरा हुँदैन. हामीले कमिङ इलेक्सनसम्मै अब गठबन्धन बनाएरै जानुपर्छ. कम्तीमा नेपालको संवैधानिक सर्वोच्च तहलाई कायम राख्दै नेपालको प्रणालीलाई जोगाउने कुरामा पनि यो गठबन्धनको भूमिका रहन्छ. त्यस कारणले हामीले सरकारबाट बाहिरिने कुरा हामीले सोचेका छैनौँ. उहाँले एमसिसीको सवालमा सांसदहरूलाई ह्विप लगाउन नहुने पनि धारणा राख्नुभयो.